सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एक ठाउँ जुस खान जान्छु भने एकदमै राम्रो ठाउँदेखि जुस खान्छु भन्दाखेरि चाहिँ त्यहाँ भिटोहरू झन् राम्रो राम्रो सामानदेखि पुरानो टुकीहरू मूर्तिहरू है झन् राम्रो, मलाई झन् एकदमै भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्यो कि। अनि भिडियो बनाउँदै गएँ अनि फेरि भित्र पनि जानु मन लाग्यो, भित्र के छ भनेर जान्छु भन्दा झन् उतापट्टि झन् बबाल पार्क रहेछ। पार्कको भिडियोहरू पनि देखाएँ, त्यहाँ चाहिँ सालको काठहरू, सालले पुरानो घरले चाहिँ एकदमै मेन्टेन गरेर झन् बबाल बनाएको रहेछ कि। त्यहाँभित्र झन् यस्तो वाव जस्तो छ कि तपाईँ छक्क पर्नुहुन्छ। अनि उतापट्टि पार्कमा झन् फलफुलहरू, केराहरू, मौसमहरू सब रहेछ कि। त्यो पनि देखाएँ मैले तपाईँहरूलाई। अनि यस्तो घुम्न लायक ठाउँ छ, तपाईँहरू पनि आउनुहोला। मलाई त एकदमै इन्जोय गरेँ यो ठाउँमा। म फेरि पनि एक दिन फेरि देखाउने छु तपाईँहरूलाई, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला सबैजनाले है त। फेरि त ठ्याक्कै हाम्रो गाउँमा गए जस्तो कि, एकदमै राम्रो हरियाली, सानो घर, त्यहाँ रेस्टुरेन्ट पनि छ, तपाईँहरू आउन नबिर्सिनु होला। अनि मलाई हिँडिरहन घुमिरहन मन लागिरहेको थियो, म घुमेँ पनि, त्यहाँ बुढोको मूर्ति पनि देखेँ, अनि म एकदमै ढोगेँ। फेरि विश्वास गर्ने मान्छे, अनि फेरि तपाईँ उतापट्टि देखाउँछु भनेर म गएँ, उतापट्टि झन् राम्रो। अनि मेरो हिँडाइ चाहिँ एकदम छिटो छ, म लम्बो पनि भएर होला। अनि ठुलो बिल्डिङ, त्यो चाहिँ होटेल हो है, उतापट्टि तल चाहिँ रेस्टुरेन्ट हो। म फेरि उतापट्टि तपाईँलाई देखाउँदैछु, उतापट्टि नै एकदमै राम्रो छ, एकदमै। त्यो खैरिनीले फेरि फोनमा बोलिरहेको थियो, अनि त्यही भएर मैले यस्तो गरेँ। अनि एकदमै राम्रो लाग्यो, तपाईँहरू कस्तो लाग्यो भन्नुभएन। अनि मैले चाहिँ यहाँ सब्सक्राइब गर्न नबिर्सिनु होला है भनेर चाहिँ तपाईँहरूले भनिरहेको थिएँ, त्यति हो। उतापट्टि जान्छु, उतापट्टि पनि राम्रो छ, हेर्नु होला। उतापट्टि झन् राम्रो छ कि, त्यहाँ चाहिँ के भन्छ यसको नाम चाहिँ मलाई आएन, मैले देखाएँ तपाईँहरूलाई है। त्यहाँ चाहिँ यस्तो दामी मूर्तिहरू थियो कि, हातले खोपेको, त्यो पनि मैले देखाएँ तपाईँहरूलाई। त्यो सालको काठ अनि त्यो बुढोको मूर्ति फेरि मैले ढोगेँ है, अनि त्यो पनि राम्रो लाग्यो मलाई। अनि उता त्यो सालको काठ भनेर देखाउँदैछु मैले तपाईँहरूलाई, त्यो पनि बबल लाग्यो मलाई। उतापट्टि चाहिँ रेस्टुरेन्ट रहेछ, त्यहाँ रेस्टुरेन्टमा चाहिँ मान्छे बसिरहेको थियो, लाइरहेको थियो। अनि त्यो चाहिँ के लाइट जस्तो लाग्यो के हो थाहा भएन। अनि म फेरि फर्केर फेरि तपाईँहरूलाई पारिक सिन देखाइदिएँ मैले, कस्तो हरियाली भनेर देखाएँ। बनाऊ भनेर सुरु गरेँ मैले, फेरि एकछिन सलमान खानको हिँडेँ हिँडेँ म, टिकटक बनाउँदै थिएँ। फेरि उता पनि एकछिन देखाइदिन्छु भने फेरि देखाइदिएँ मैले तपाईँहरूलाई। फेरि मैले टिकटकको भिडियो बनाउन ट्राई गरेँ, अघिको राम्रो नभएर। अनि एकछिन हिँडेँ म, आनन्द आयो। अनि फेरि शाहरुख खान जस्तो गरेँ म, फेरि तपाईँहरू पार्क देखाइदिन्छु भनेर पार्क देखाइदिएँ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नु होला, म देख्नु नि छ अझै भ्यू चाहिँ खत्रै है, सबै खुल्दै अब हामी निस्किन लागिरहेको छौँ, निस्किमा हामी र हामी बाटोको भ्लगहरू चाहिँ देखाउँछौँ। खासमा ट्रेनिङबाट आएको अनि यसो कमी आएर चाहिँ तपाईँले भिडियो पनि अब भ्लग त कन्टिन्यू गर्नु परेको। अब एक महिनामा हामीले 10,000 सब्सक्राइब त गराउनु पर्ने नै छ, त्यही भएर पनि यता पनि यस्तो बगाल छ।